आज खरसाङ खण्डको मकै बारीमा गोजा युमोको एक सभा युवा मोर्चा पंखाबारी अम्बटे समष्टि सभापति तुषार राईको सभापतित्वमा सम्पन्न गरियो। धर्मराज छेत्रीले सञ्चालन गरेको सभामा मुख्य अतिथिको रूपमा युवा मोर्चा खरसाङ महकुमा समिति सभापति पेमेन्द्र गुरुङ, केन्द्रीय समिति सदस्य सञ्जीव छेत्री, समष्टि सचिव पप्पु तामाङ, डीटीडीपी एलयू खरसाङ महकुमा समिति उपसभापति मण्डल छेत्री, युवा मोर्चा खरसाङ महकुमा समिति उपसभापति विशाल भुजेल, डीटीडीपी एलयू मकैबारी शाखा संयोजक सुबुराय लगायत मकैबारीका दुवैवटा बुथका पार्टी अनि नारी मोर्चाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। 2017 पनि जब हामी आन्दोलनबाट पाटो छोड्यौँ, हामी यतापट्टि पस्यौँ अनित दाजुमा, मान्छेले भयभएको ब्लेम आयो। तर पनि सबैभन्दा पहिला यही मकैबारीमा एउटा बुथ कमिटी शाखा कमिटी गठन गरेको, पहिला युथको गएर थापाथलीमा पनि गऱ्यौँ। त्यसरी नै कोइलापानी, फुलबारी, कोदोबारी गर्दै आयौँ हामी। लास्टमा अहिले आएर केन्द्र समितिको निर्देशन छ बुथ कमिटी गठन गर्नुपर्छ भने धेरै प्रयास गऱ्यौँ हामीले। धेरै प्रयास गर्दा पनि भएको थिएन यो कुरो। कति कुरो दादालाई भन्थ्यो, दादा यसरी दादाले पुरा सल्लाह दिनुहुन्थ्यो हामीलाई गर भनेर। र भाइहरूलाई क्लासमा एउटै कुरो नहुँदाखेरि सिस्टममा जानुपर्छ भन्दा हामी नै सिस्टम बिना काम गर्दैथ्यौँ। आठवटा समाज थियो, पाँचवटा गाउँ, इन्डिभिजुअल गाउँलाई खाता दिउँ एकवटा। 18 वर्षदेखिको जोस छ सिग्नेचर गरौँ, मिटिङमा बोलाउँ, किनभने अहिले भाइहरूको जोस छ भनेर भन्दै अहिले यति भेला गर्न हामी सक्षम भयो। र आज अझ धेरै मान्छे आउँथ्यो होला, मरममा गयो उहाँहरू, तर हाम्रो एकजना साथीको बाबा फसेको थिए। र अब भन्नुपर्दाखेरि मकैबारीमा हामीलाई धेरै युज गरेको, युज गर्दै हामीलाई युज गर्थ्यो यहाँ सबै थाहा भएको। हामी त टोटल्ली सिपिएम बेल्टबाट बसेर सिपिएममा बसेर आएको हो। त्यो बेलामा जेनरल सत्ताधारी थियो, हामी सिपिएम अपोनेन्ट पार्टी भएर बस्यौँ तल गाउँमा। एउटा वाराको सिंह पर पनि सारेको थिएन। जब जब हामीले अनित थापालाई चिन्दै गयौँ, जब जब गोर्खा जनमुक्ति मोर्चा आयो, यहाँ गरेको भनेको सबैलाई थाहा भएको कुरो, यो नाडाडी भन्नुपर्छ, जे पनि गरेको छ हाम्रो अहिले स्वायत्त शासनको कुराहरू निस्केकै हो। तर आज यत्रो लामो समय वर्ष पछि पनि अझै पनि हामी यही अवस्थामा छौँ। गोर्खाल्यान्डकै सपना घर लथालिङ्ग भइसक्यो, युवाहरूको भविष्य तुरिसक्यो भनौँ न, युवाहरूको एउटा कदरै छैन। हामीलाई भोट ब्याङ्कसम्म सीमित राख्यो, दिन प्रतिदिन युवाहरूको हत्या, युवतीहरूको हत्या, होइन, नारीको सिन्दुर पुछिएको, आमा बाउ टुरा बनाएको, आमा बाउ छोराछोरी टुरा बनाएको, यस्तो इतिहासहरू विगतको इतिहासले हामीलाई बताइरहेको छ, राजनैतिक इतिहासहरू। र अबको युवाहरू यस्तो हुनु हुँदैन, राम्रो सोच विचार भएको युवाहरू हो, पढेको शिक्षित युवाहरू हो, र हामी अवेशमा अब आउनु हुँदैन। यथार्थलाई हामीले सोच्नुपर्छ, हेर्नु सक्नुपर्छ, र तपाईँहरूको जिम्मा पनि त्यही नै हो। आज हामीले यथार्थलाई हेरेर निहालेर मात्र कदम चाल्नुपर्छ। अब भोलिको दिन सायद आउँछ होला, यहाँ सुनिँदैछ आज पनि अन्य पार्टीको यहाँ एउटा मिटिङ छ अरे, होइन, योभन्दा अगाडि उनीहरूको केही यहाँ केही उयो नै थिएन, केही एउटा सघाउ थिएन यो समाजलाई, यो गाउँलाई, यो मकैबारीलाई, यो के अरे जै अहिले 209, 220, 221 बुथलाई अहिलेसम्म घरमा पनि आएको थिएन होला। अब सुरु भयो फेरि भोटको राजनीति, र भोट ब्याङ्कसम्म मात्रै हामीलाई सीमित राख्ने फेरि त्यही पुरानै पुरानै के अरे रीति फेरि सुरु गर्नु आँटेको छ, होइन, आज मिटिङ छ अरे भन्ने सुनिँदैछ। अब हेर्नुहोस् है, तपाईँ र मेरो सुरक्षा कसले गर्छ त? के केन्द्रले गर्यो, केन्द्र सरकारले गर्यो, गरेन नि, एमएलए एमपी बनायो हामीले, खोइ त आज, होइन। र आज तपाईँ र मेरो सुरक्षा तपाईँ खुदै हो, तपाईँले तपाईँको सुरक्षा गर्नुभयो भने अवश्य नै अन्यको सुरक्षा हुन्छ, अन्य पनि सुरक्षित हुन्छ, होइन, घर गाउँ समाज सुरक्षित हुन्छ भने पहिला आफू बाँच्नु सिक्नुपर्छ। होरीमा उड्नु हुँदैन, हेर्नुहोस्, क्षणिक लोभ लालचमा हामी बस्नु हुँदैन युवाहरू, सही कुरा माग्नुपर्छ, सही दिशा निर्देशको हामीलाई खाँचो छ। आज जुन आज
के अरे अनित थापा अनि विनय तामाङले गरेर कार्य रूपमा गरेर तपाईँको आँखाको अगाडि छर्लङ्ग उदाहरण भएर होइन एउटा काम गरेर देखाइदिनु भएको छ। आज राजनैतिक एउटा कूटनैतिक एउटा चाल एउटा सम्बन्ध राखेर राज्यसँग यो पहाडलाई बचाउनुमा उहाँले ठुलो अहम भूमिका निभाएको छ। जो छ्यासीमा पनि के अरे फेलियर भएर गएको हो, डिजिएससी नामको मात्रै थियो, यस अगाडि जिटिए थियो त्यो पनि नामको लागि मात्रै होइन। र आज हेर्नुहोस् एउटा नोमिनेट मात्रै भएको इलेक्टेड नभएको व्यक्तिले आज यत्रो पहाडलाई बचाउनुमा अहम भूमिका निभाएर तपाईँ र मलाई बचाउनु भएको छ। उहाँलाई जाति बेचुवा इत्यादि इत्यादि लाञ्छनाहरू लगाउँछ तर बोलेको बोली आफैपट्टि फर्केर आउँदैछ। आज जाति बेचुवा को रहेछ हेर्नुहुन्छ तपाईँहरूले होइन फेसबुक मार्फत के अरे देखिरहनु भएको छ यथार्थमा पनि। र यस्तो छ गल्तीहरू, हाम्रो धेरै गल्तीहरू गरेकोले गर्दाखेरि अझैसम्म पनि एउटा बाँस र गाँसको निम्ति हामी तडपिरहेको छौँ। युगौँ युगदेखिको अगाडिदेखिको हाम्रो यो सपना कहिले साकार भएन, आज पो हुन्छ कि भोलि पो हुन्छ कि अब त भएन, हिजो त भएन, अब त अवश्य हुन्छ, यस्तो नाना थरीको सपनाहरूमा हामीलाई भुलाएर आज यो अवस्था पनि स्टिल अहिले पनि हामी आफ्नो बाँस र गाँसको निम्ति तडपिनु पर्दैछ। आज कसलाई छैन गोर्खाल्यान्डको खाँचो, अवश्य छ गोर्खालाई, गोर्खाली गोर्खाल्यान्डको खाँचो छ, हामीलाई मात्र नभएर सारा संसारभरि भारतैभरि छरिएर बस्ने गोर्खाहरूको यो एउटा रगत रगतको बुद बुदमा यो के अरे जडित छ यो शब्द। तर ल्याउने कसरी, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यौँ, घर भत्कायौँ, घर जलायौँ, के चाहिँ गरेन गोर्खाल्यान्डको निम्ति हामीले, तर खोइ त प्राप्ति के छ हाम्रो? हिजोको बेकारीहरू आज पनि बेकारी नै छ, हिजोको शिक्षित भाइहरू अझै पनि कामको निम्ति तडपि नै रहनु परेको छ। यत्रो दुनियाँ डिपार्टमेन्टहरूमा खाली रिक्त स्थानहरू खाली स्थानहरू छ, त्यहाँ कहिले भरिनु सक्दैन। र पनि मागेको गोर्खाल्यान्ड यही गोर्खाल्यान्ड ल्याउँछु भन्ने होइन विगतको पार्टी विमल गुरुङज्यूको के अरे अगुवाईमै यो जिटिए पनि थापिएको र एउटा सानो व्यवस्थालाई उहाँहरूले एउटा जोगेरा गरेर होइन आज चलाएर तपाईँ र मेरो सुरक्षा दिइरहेको छ भने अब उनीहरूको जुन चाहिँ उहाँहरू भन्छ हामी गोर्खाल्यान्ड के अरे प्राप्तिको लागि आन्दोलित छौँ, अझै पनि हामी जङ्गलमा छौँ इत्यादि इत्यादि भनेर हामीलाई भावनामा उडाउनु खोज्छ होइन। र अझै पनि छ नि समय, गोर्खाल्यान्ड मान्नु चाहिँ किन छोडेको त? जब गोर्खाल्यान्डको तिमीहरूले होइन एउटा आन्दोलन गरिरहेको छौँ भने कसैले हात त बाँधिदिएको छैन त, कसैले मुख धुनिदिएको छैन त,